दर्शकवृन्द नमस्कार। यति बेला स्थानीय तहको चुनाव नजिकै छ। यो समयमा सम्पूर्ण उम्मेद्वारहरू आफ्नो लागि भोट माग्नको लागि घर दैलो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। यसै क्रममा किर्तिपुर नगरपालिका वडा नम्बर 4 का राप्रपाबाट प्रत्याशी रहेका वडा अध्यक्ष श्री भीमसेन केसी राजकुमार हामी बीच हुनुहुन्छ। आउनुहोस्, उहाँसँग चुनावमा आउने चुनावी मैदानमा आउनको लागि उहाँसँग के कस्ता एजेन्डाहरू रहेका छन् र उहाँ किन चुनाव लड्दै हुनुहुन्छ, यस विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार सर। 81 एउटा कृषि गरेर बसिरहनु भएको व्यक्ति, यो राजनीतिकतिर लागेर अध्यक्ष बन्छु भन्ने योजना कसरी आयो तपाईँलाई? सर्वप्रथम यहाँलाई प्रश्नको लागि धन्यवाद छ। म कृषि प्लस व्यापार र सामाजिक क्षेत्रमा अविरल रूपमा लागिरहने एउटा देशको सच्चा नागरिकको नाताले समाजमा विभिन्न तह र तबकामा बसेर मात्र हुन कि राजनीतिले नै देशको सुशासन दिन सकिन्छ, समाज परिवर्तन गर्न सकिन्छ भन्ने मूल मन्त्र साथ म यो राजनीतिमा निरन्तर लागिरहेको छु। तसर्थ त्यसैको लागि सेवाको लागि नै राजनीति गर्न लागेको छु भन्ने यहाँलाई अवगत गराउँछु। पक्कै पनि वडावासीहरू बिच तपाईँको एजेन्डाहरू होला नि, तपाईँको एजेन्डा कस्ता रहेका छन् वडावासीसँग? विगत लामो समयदेखि हामीले राजनीतिमा हेरिरहेको गरिरहेका कुराहरूले र विभिन्न पार्टीका साथीहरूले जुन घोषणापत्रमा गरेका कार्यहरू उहाँले नगर्ने, डेमोक्रेसीको नाममा क्रिप्टोक्रेसी प्रयोग गर्ने, त्यसको विभिन्न आधारले गर्दाखेरि अब साँच्चीकै है सच्चा एउटा नागरिकले राजनीति गर्नुपर्छ, समाजमा परिवर्तन गर्नुपर्छ, त्यसको लागि जे बोल्छु त्यही गर्नुपर्छ भन्ने कुराले सडक, स्वास्थ्य, शिक्षा, खानेपानी लगायतका हाम्रा वडामा भएका गतिविधि अहिले गएका 5 वर्षमा हामीले हेरिराख्दाखेरि तपाईँको बढी कुरा बढी काम कम, 75% छ काम गर्न बाँकी र 25% मात्र पनि काम हुन नसकेको अवस्थामा अब है हाम्रा भने राम्राले ल्याएर तपाईँ हामी जस्तो गर्न सक्ने योग्यता र क्षमता दक्षता भएकाहरूले कुन ठाउँमा कसरी गर्न सकिन्छ, आवश्यकता के छ र त्यसको आधारमा काम गर्नुपर्छ। जस्तै बजेट आउँछ, बजेट कार्यान्वयन कसरी गर्ने, वडाका बजेटहरूलाई कुन शीर्षकमा, शिक्षाको शीर्षकमा कति आएछ, खानेपानीमा कति आएछ, कृषिमा कति आएछ, सडकमा कति आएछ, यी कुराहरूलाई आउनु बजेट आउने बजेटको शीर्षकै थाहा नहुने नेतृत्वहरूले देश र वडा चलाइरहेछ। तसर्थ काम गर्न नसकेको अवस्थामा हामी यस विषयमा धेरै समयदेखि गर्दै आएको र भोग्दै आएको हुनाले गर्छौँ र केही गर्छौँ र देखाउँछौँ भनेर हामी वडामा प्रतिनिधित्व गर्न लागेको छौँ। अनि जो पनि चुनावको बेलामा मात्र आउने अनि यो गर्छु त्यो गर्छु भन्ने, तर चुनाव जितेर गइसकेपछि चाहिँ कसैले केही पनि नगर्ने, यो तपाईँले पनि सुनिरहनु भएको छ र मैले पनि सुनिरहेको छु, यसमा तपाईँको भनाइ के छ? सर्वप्रथम यो प्रश्नलाई धेरै धेरै धन्यवाद यहाँलाई। अब मेरो विगतका कुराहरूलाई गएका कुराहरूलाई म के जोड्न चाहन्छु नि, हिजो भूकम्प हुँदाखेरि जाँदाखेरि राष्ट्रिय प्रजातन्त्रको नाताले पार्टीको एउटा कार्यकर्ताको नाता र एउटा म विवेकशील व्यक्तित्वको नाताले म हजुरलाई के जोड्न चाहे भने हिजो भूकम्प महाभूकम्प गइरहँदाखेरि मैले तपाईँलाई काङ्ग्रेस भनिनँ, एमाले भनिनँ, माओवादी भनिनँ, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीले ओडावासी मात्र होइन कृपया नगरपालिकालाई तपाईँको खाद्यान्न वितरण गर्ने पाल तिरपाल लगायतका सम्पूर्ण आफ्नो सक्ने टनका टन तपाईँको 2 ट्रक चामल होइन तपाईँको सबैले घर घरमा जसको घरमा जुन भूकम्पले क्षतिग्रस्त भएको थिए मृत्यु हुनेलाई लगायतका छन् लै सेवा गर्दै र अर्को कुरा म यहाँलाई के भन्छु भने हामी राजनीतिमा त्यतिकै मात्र त्यतिकै आएको होइन, राजनीतिमा राजनीतिलाई केही गर्नुपर्छ है, समाजमा केही गरिदिनुपर्छ भनेर जस्तै अहिले कोभिडको अवस्था पनि मैले धेरै काम गरेको छु। तपाईँहरूले सुनिराख्नु भएको थियो होला हिजो कृति एभिन्यू टेलिभिजनले राजकुमार केसीले यति सहयोग गर्नुभयो, यति सहयोग गर्नुभयो विद्यार्थीहरूलाई, ट्युका विद्यार्थीहरूलाई, दूर दराजमा भएका विद्यार्थीहरूदेखि लिएर यहाँ भाडामा बस्ने मजदुरहरूलाई, सडक मजदुरहरूलाई राहत वितरण, चामल, दाल, तेल, नुन सम्पूर्ण राहतहरू वितरण गरेर हामीले है कमाएका र कुनै पनि धर्म कर्म छ नि काशी जानु पर्दैन भने जस्तै धर्म यसैबाट हुन्छ र समाज सेवा नै राजनीति हो भन्ने मूल मन्त्र साथ सेवा नै गर्नको लागि हामी आएका छौँ।
यो म हजुरलाई अवगत गराउँछु र भोर निरन्तर हामी फेरि यसै गरेर ओडा र ओडा र नगरपालिकाको सेवा र विकासको लागि नै हामी राजनीतिमा उमेका हौँ। पहिलाका ओडा अध्यक्षले गरेका कार्यहरू भन्दा फरक के गरेर देखाउनुहुन्छ? सुन्नुहोस्, तपाईँ ओडा अध्यक्ष भएर आइसकेपछि, अब म ओडा अध्यक्ष आइसकेपछि सर्वप्रथम सुशासन, छोटो छिटो र छरिटोको सेवा गर्नेछन्, होइन भ्रष्टाचार मुक्त ओडालाई बनाउनेछन्, तपाईँको खानेपानी ढल लगायतका कुरालाई छिटोबाट छरिटो गर्नेछन्, तपाईँको तिन महिनाभित्र ओडावासीका न्यून आय भएकाहरूलाई त्यसको हामीले डाटा लिनेछौँ, त्यसको आधारमा तिनीहरूलाई के कस्तो सुविधा स्वास्थ्य शिक्षा लगायतका कुराहरू परिवर्तन गर्नेछन्। अनि तपाईँलाई म के भन्न चाहन्छु भने अर्को कुरा, कुनै पनि ओडाले वा नगरपालिकाले वा देशले लिने करहरूमा विशेष ध्यान दिनेछौँ। त्यसको भने जस्तै तपाईँको मृत्युदर्ता, जन्मदर्ता, नागरिकता र लगायतका कुराहरूलाई त्यो जुन हामीले निःशुल्क गर्नेछौँ, किनकि कुनै पनि कर लिनु भनेको व्यापार गरेको लिनपर्छ भन्ने यो सर्वविध मान्यता भएका ऊ हुन्। त्यो नभइकन के छ भने अहिले स्थानीय तहमा तपाईँको नागरिकता लिँदाखेरि कर तिर्नुपर्ने, विवाह दर्ता गर्दा कर तिर्नुपर्ने, मृत्यु दर्ता हुँदाखेरि, जन्म दर्ता हुँदा, त्यो कुनै व्यापार होइन, कुनै त्यो कुनै लाभ कर भएको छैन। तसर्थ यो हामीले पूर्ण रूपले नगरमा कृतिपुर ओडामा हामीले छुट गर्नेछौँ, पूर्ण रूपले छुट नगर्नेछौँ, यो मेरो प्रतिबद्धता भयो। तपाईँका एजेन्डाहरू के छन् त जनता सामु? अब त्यसमा एजेन्डाहरूमध्येमा तपाईँको अब अघिल्लो मैले जोडिहालेँ, फेरि पनि के जोड्न चाहन्छु भने स्थानीय तहको ओडामा अब खेलकुदका कपडा हल है व्यायामशाला त्यो गर्ने योजना छ। अनि तपाईँलाई शुद्ध के भन्न चाहन्छु भने कृतिपुर ओडावासीमा कृतिपुर नगरपालिकामा तपाईँको टोटल कृतिपुर नगरपालिका मध्येको तपाईँको 29% भूभाग 4 वडाले ओगटेको छ। त्यसमा प्रशस्त मात्रामा जल, जमिन र जङ्गल छन्। त्यसको सदुपयोग गरी, जल, जमिन र जङ्गल सदुपयोग गरी ओडावासीको आर्थिक स्थिति उन्नतितर्फ त्यसलाई लैजानेछन्। त्यो पानीको सदुपयोग गरी, जमिनको सदुपयोग गरी र त्यहाँ भएका जुन जङ्गलमा भएका जडीबुटीको सदुपयोग गरी ओडालाई माथि, ओडावासीहरूको आर्थिक स्थिति उन्नतितिर लैजानेछन्। त्यसै गरी ज्येष्ठ नागरिकलाई तपाईँको निःशुल्क तपाईँको धार्मिक स्थलमा लैजानेछन्। हामीले उहाँलाई वर्षको एकपटक लैजान्छौँ। कृतिपुर ओडामा भएका तपाईँको धार्मिक सांस्कृतिक रीतिरिवाजलाई संरचना गर्ने, होइन तिनीहरूलाई अगाडि बढाउने, धर्म संस्कृतिलाई जोगाउने गर्छन्। त्यसै गरी के छ भने अर्को कुरा, हामीले कृतिपुर नगरपालिकामा जुन भएको जलको कुरा गरेँ मैले, सिम र दुधपोखरीको मुहानको शुद्ध पानी प्रत्येक घर एक घरमा 7 दिन उपलब्ध हुने गरेर त्यो योजना बनाउँछु र कार्यक्रम गरेर ल्याएर पानीको दुःखबाट वञ्चित गराउँछु र हरेक ओडाको कुना काप्चोमा सडक सञ्जाल जोडी त्यसलाई कालोपत्र गर्ने मेरो प्रतिबद्धता छ। आदि कुराहरू छन् यसलाई। अब अर्को कुरा, हाम्रो राष्ट्रिय प्रजातन्त्रबाट नीतिगत कार्यक्रमको केन्द्र लगायतका ओडा नगरमा के छ भने निःशुल्क तपाईँको 12 क्लाससम्म पार्टीले र ओडामा जिते पनि त्यो सरकारी स्कुलमा 12 क्लाससम्म निःशुल्क गर्ने र सामान्यतः तपाईँ स्वास्थ्यमा तपाईँको निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने स्वास्थ्य कार्यालयमै हाम्रो स्वास्थ्य कार्यालय छ ओडा अन्तर्गतको चम्पादेवी हेल्प पोस्ट, त्यो लगायतका कुराहरूलाई हामीले जनतालाई छिटो र छरिटो गर्ने गरेर छिटो भन्न छिटो राहत दिने वातावरण गर्दैछन्। त्यही भएर यहाँहरूले मलाई अमूल्य भोट दिए, फेरि पनि आग्रह गर्दछु जिताउनु हुनुहुन्छ भन्ने मलाई आशावादी छ। धन्यवाद। हस्, यहाँको समयको लागि धन्यवाद। थ्याङ्क यू।